नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। लकडाउन हटाएपछि संक्रमण ह्वात्तै बढ्यो। एकै दिन 311 बिरामी थपिए। काठमाडौँ उपत्यकामै 53 जना। प्रहरी मुख्यालय पनि महामारीको चपेटामा। नेकपा विवाद गम्भीर मोडमा। ओलीले स्थगित गरे लगत्तै दाहालले गरे बालुवा टार्ने बैठक। ओली पक्ष भन्छ बैठक अवैधानिक। 1 तोला सुनको मूल्य 1 लाख नजिक पुग्यो। 1 वर्षमै 33,000 रुपैयाँ वृद्धि। व्यवसायी भन्छन् बिक्नै छाड्यो सुन। भ्रष्टाचार मुद्दामा मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक दोषी ठहर। सरकारी कोषको अरबौं डलर अपचलन गरेको पुष्टि। 12 वर्ष कैद सजाय हुने। र आइसिसीले मासिक पारिश्रमिक नपठाउँदा राष्ट्रिय क्रिकेट खेलाडी 19 महिनादेखि तलबविहीन। क्यानले आफै दिने भने पनि आश्वासनमै सीमित। पद्धतिभन्दा पदको हान्थापमा फसेको नेकपाको विवादले गम्भीर मोड लिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको सहमति र उपस्थिति बिनै अर्का अध्यक्ष पुष्पकमल दाहालले आज स्थायी समिति बैठक बसालेपछि पार्टी एकता नै सङ्कटमा पुगेको हो। तर ओली पक्षले गुटगत भेला भन्दै बैठकको आधिकारिकता अस्वीकार गरेको छ। शक्ति सङ्घर्षकै कारण बारम्बार स्थगित हुँदै आएको सत्तारूढ दल नेकपाको स्थायी समितिको कित्ताकाट मङ्गलबार थप छताछुल्ल भयो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले बैठक अन्तिम समयमा स्थगित गरे भने अर्का अध्यक्ष दाहालले बालुवाटारमै बैठक बसाले। वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनाल सहित बहुमत सदस्य सहभागी बैठकले ओलीले एकतर्फी रूपमा बैठक स्थगित गर्नु गलत भएको ठहर गर्यो भने सहमतिको प्रयासका लागि दाहाललाई नै जिम्मेवारी दिने निर्णय गरेको छ। जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। असार 10 देखि सुरु भएको नेकपा स्थायी समिति बैठक पछिल्लो पटक 1 साता अघि स्थगित भएको थियो। आन्तरिक विवाद समाधानका लागि दुवै अध्यक्षले यो समयलाई उपयोग गर्न सकेनन् भने दुवै पक्षले गुटका बेलामा समय खर्चिए। दाहाल नेपाल समूहले अलग्गै रणनीति अपनाएर आफूलाई झन अप्ठ्यारो पार्ने देखेपछि ओलीले अन्तिम समयमा मङ्गलबार एक्लै बैठक स्थगित गरिदिएका हुन्। तर दाहालले त्यही बैठक डाकेर ओलीले भाग्न नपाउने सन्देश दिएका छन्। ओली पक्षले भने अध्यक्ष ओली र महासचिव विष्णु पौडेलको अनुपस्थिति र असहमतिमा बसेको बैठकले वैधता प्राप्त नगर्ने दाबी गरेको छ। बैठक बसेको नभई गुटगत भेला भएको ओली पक्षको टिप्पणी छ। अध्यक्षको निर्देशन अनुसार महासचिवले बैठक स्थगित गरेको बिहान 10:30 बजे नै सूचना गर्नुभएको थियो। आधिकारिक रूपमा त्यसैले पार्टी स्थायी कमिटीको बैठक बसेको छैन। अब साथीभाइहरू छुट्टै भेला त बेला बेलामा गरिराख्नु भएको सञ्चार माध्यममा आउने गरेको देख्छु। अब पार्टीभन्दा बाहिर छुट्टै भेलाहरू ठिक होइन भन्ने कुरा सबैले भनेको कुरा हो, उहाँहरू लगायत सबैले भनेको कुरा हो। त्यसैले यसबारेमा मेरो विशेष टिप्पणी छैन। आज स्थायी कमिटीको बैठक स्थगित भयो। कुनै पनि स्थायी कमिटीको बैठक बसेको छैन। स्थायी समितिमा कुल 44 सदस्य मध्ये बैठकमा 29 स्थायी र 2 जना आमन्त्रित सदस्य उपस्थित भएको दाहाल खेमाको दाबी छ। आरोप प्रत्यारोप जे भए पनि एक अध्यक्षको असहमति र अनुपस्थितिका बीच अर्का अध्यक्षले बैठक बोलाउने र निर्णय गर्ने परिदृश्यले नेकपा विवाद थप जटिल मोडमा पुगेको प्रष्टै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ।
नेकपा उपाध्यक्ष वामदेव गौतम फेरि मध्य मार्गमा उभिएका छन्। सुरुमा एक अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको विरोधी खेबामा उभिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्न तयार भएका गौतमले अहिले ओलीलाई जोगाउने गरी 6 बुँदे प्रस्ताव अघि सारेका छन्। आखिर किन गौतम यसरी कित्ता बदलिरहन्छन् त? प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 8 गते राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपा भित्रको रणाको चर्को बनेको थियो। ओलीलाई दुवै पदबाट विस्थापित गर्ने भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठसँगै वामदेव गौतम पनि विरोधी कित्तामा उभिएका थिए। सचिवालयको बहुमत खेमा विरोधमा उभिएपछि ओली सचिवालयमा कमजोर बने। यो बेला वामदेव गौतमले आफूले गुट परिवर्तन नगर्ने भन्दै दाहाल समूहलाई आश्वासन दिएका थिए। तर विवाद बढ्दै जाँदा प्रधानमन्त्री ओलीले गौतमलाई सांसद मनोनयन गरेर प्रधानमन्त्री बनाउने प्रस्ताव गरे। त्यसपछि गौतम दाहाल नेतृत्वको खेमाबाट बाहिरिए। उनी वैशाख 21 गतेको कोटेश्वर भेलामा पनि सहभागी भएनन् र ओलीको समर्थनमा देखिए। किनभने पार्टी सचिवालय बैठकले पनि गौतमलाई उपयुक्त समयमा सांसद बनाउने घोषणा गरेको थियो। यसको केही समय बित्न नपाउँदै नेकपा विवादले नयाँ मोड लियो। स्थायी समिति बैठकमा दाहाल लगायत विरोधी खेमाका नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामालाई जोडतोडका साथ उठाउने भनेपछि गौतम फेरि यही समूहलाई साथ दिन आए। यो बेला गौतम दाहाल खेमामा आउनुको कारण थियो ओलीले आश्वासन दिए अनुसार उनलाई सांसद र प्रधानमन्त्री बन्ने आधार नभेटिनु। तर अहिले फेरि गौतमको कित्ता बदलिएको छ। दुवै पक्षबाट तत्काल कुनै ठोस निर्णय नहुने देखेपछि उनले फेरि मध्यमार्गी धार समाएका छन्। गौतमले मंगलबार दुवै अध्यक्ष समक्ष पार्टी विवाद महाधिवेशनबाट हल गर्नुपर्ने, कार्यकारी अध्यक्ष दाहाल नै हुनुपर्ने, सरकार सञ्चालनमा पार्टीको भूमिका हुनुपर्ने लगायतका 6 बुँदे प्रस्ताव राखेका छन्। यसको अर्थ हुन्छ कि उनी मौजुदा दुवै कित्ताबाट फरक देखिन खोजेका छन्। दाहालको अध्यक्षतामा भएको भनिएको मंगलबारको स्थायी समिति बैठकमा पनि उनी थोरै समय मात्र उपस्थित भएर बाहिरिए। अहिले नेकपामा तेस्रो धार अस्तित्वमा ल्याउन गौतमले जनताको बहुदलीय जनवादको ठाउँमा जनताको बहुदलीय समाजवाद नामको दस्तावेज पनि ल्याउने तयारी गरेका छन्। पार्टीलाई विग्रहबाट बचाउन यो प्रस्ताव अघि सारेको उनको तर्क छ। यसले उनले विगतमा पार्टी विभाजन गरेको दाग मेटाउन खोजेको देखिन्छ। साथै दाहाल र नेपाल पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदका प्रतिस्पर्धी उम्मेद्वार हुन्। त्यही खेमामा मिसिएर आफ्नो अभिष्ट पूरा नहुने देखेकाले पनि गौतमले बेग्लै अस्तित्व देखाउन खोजेको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपाको विवाद उत्कर्षमा पुगिरहेको छ। यसबीच आज बिहान 11 बजे बालुवाटारमा आयोजना गरिएको नेकपा स्थायी समितिको बैठक प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले स्थगित गरे पनि अर्का अध्यक्ष पुष्पकमल दाहालले आह्वान गरेर बैठक राखे र केही निर्णयहरू समेत गराए। र पछिल्लो अवस्थाबारे ओलीले छलफल गर्नको लागि आफ्ना नेताहरूसँग अहिले बालुवाटारमा छलफल गरिरहेका छन् र यसअघि बैठकमा दाहालले यो अन्तिम पटक अर्का अध्यक्ष ओलीलाई सुध्राउनको लागि अन्तिम पटक समेत भनेका छन्। यो पछिल्लो राजनैतिक घटनाक्रम के छ यसबारेमा जानकारी दिनको लागि हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हा प्रत्यक्ष रूपमा जोडिएका छन्। बाबुरामजी, प्रचण्ड खेमाले ओली खेमालाई सुध्राउनको लागि अन्तिम मौका पनि दिएको बताएको छ र आजै 29 जना स्थायी समिति सदस्य सहित बसेको बैठक बसेको थियो। जुन असन्तुष्ट खेमाले एउटा नयाँ अभ्यास पनि सुरु गरेको छ कि पार्टीमा दुई अध्यक्षले बैठक गर्ने सहमति थियो। यसको विपरीत अध्यक्ष पुष्पकमल दाहालले बैठक आह्वान गरेर निर्णय पनि गरेका छन्। यो पछिल्लो राजनैतिक घटनाक्रम के छ अब?
पक्कै पनि विकासजी यहाँले भने जस्तै पछिल्लो राजनीतिक घटनाक्रम हामीले नेकपा नेपाल कम्युनिस्ट पार्टी भित्रको राजनीतिक घटनाक्रमको बारेमा सरस्वती मैले यहाँलाई जानकारी गराउनु पर्दा आज जुन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले आफ्नै संयोजकत्वमा अथवा अध्यक्षतामा दुईटा निर्णय गर्नुभएको छ अथवा यो छुट्टै खेमाबाट जुन निर्णय भयो यसलाई स्वीकार नगर्ने भनेर प्रधानमन्त्री ओली खेमाले भनिसकेको अवस्था छ र केही समय अघि मात्रै मैले नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङसँग पनि कुरा गरेको थिएँ। यसरी अर्का अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा भएको निर्णय तपाईँहरू मान्नुहुन्छ कि हुँदैन अथवा यो स्थायी समितिको बैठक हो कि होइन भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ र मेरो प्रश्नमा उहाँले जवाफ दिनुभएको थियो कि यसलाई हामीले स्थायी समिति बैठकको रूपबाट लिएका छैनौँ र यो गुटगत भेला हो। अहिले हामीले यो पछिल्लो परिस्थितिको विषयमा हाम्रो पक्षबाट छलफल गर्नको लागि म प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री निवासमा जाँदैछु भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। त्यसै गरी यता जुन पुष्पकमल दाहालले नेतृत्व गरिरहेको खेमा छ जसमा वरिष्ठ नेताद्वय झलनाथ खनाल माधव नेपाल लगायतका नेताहरू हुनुहुन्छ उहाँहरू निकटका नेताहरूसँग पनि मैले प्रतिक्रिया लिएको थिएँ र उहाँहरूको भनाइअनुसार उहाँहरूले के भन्नुभएको थियो भनेदेखि अब धेरै पटक स्थायी समितिको बैठक स्थगित भएको छ, निष्कर्ष निस्किन भन्दा पनि विवाद झन बढिरहेको अवस्थामा पार्टीलाई विधि र पद्धतिबाट अगाडि बढाउनको लागि हामीले अन्तिम पटकको मौका दिएका छौँ भनेर उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको खेमालाई एउटा चुनौती भनौँ अथवा च्यालेन्ज दिएको अवस्था पनि छ र उहाँहरू अहिले एक आपसमा यो पछिल्लो घटनाक्रमको विषयमा संवादमा रहेको जानकारी पनि मैले पाएको छु र यहाँले अघि भने जस्तै यदि फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली एक व्यक्ति एक पद को चाहिँ उहाँले जुन अडान दुवै पद नछाड्ने भन्नुभएको छ र त्यो एक व्यक्ति एक पदको अवधारणामा उहाँ आउन चाहनु भएन भने यो पक्षले अन्तिम पटकको लागि मौका भन्दै व्याख्या गरेको पनि पाइएको छ र अघिको निर्णयलाई पनि त्यही अनुसार लिएको छ। विकासजी बाबुरामजी अब ओली पक्ष नेताहरूको बैठक बलौटारमा अहिले बसिरहेको छ, उनीहरूले कस्तो रणनीति अपनाउँदैछन्? पक्कै पनि आज एक हिसाबले भन्ने हो भने पुष्पकमल दाहाल नेतृत्वको अध्यक्षतामा अथवा उहाँको अध्यक्षतामा यो बैठक होला भनेर प्रधानमन्त्री केपी ओलीको खेमाले सोचेको थिएन, किनभने आज बैठक बोलाइएको थियो र बैठक बोलाइए पनि प्रधानमन्त्रीले स्वीकृति नै नलिकन सहमति नै नखोजिकन बैठकलाई स्थगित गरेको भनेर विपक्षी खेमाले यसैमा आपत्ति जनाएर आज बसेको बैठक विपक्षी खेमा जो पुष्पकमल दाहालले नेतृत्व गरिरहनु भएको छ उहाँका पक्षधरहरूले अथवा यो पक्षले स्पष्ट रूपमा के भनेको छ भनेदेखि यदि अब नसच्चिने हो भने हामी पार्टीको विधि र पद्धति अनुसार नै अगाडि बढ्छौँ भनेर एउटा वार्निङ दिएको अथवा चेतावनीको हिसाबले उहाँहरू अगाडि बढेको पनि देखिन्छ। किनभने उहाँहरूले आज प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका पक्षधर स्थायी समिति सदस्य सहभागी नै नभइकन 29 जना आफ्नो पक्षका स्थायी समिति सदस्यहरूले बैठक गरेर दुईटा निर्णय गर्नुको एउटा सांकेतिक अर्थ के रहन्छ भने अब प्रधानमन्त्री ओलीले अथवा जुन विपक्षी खेमाले राखेका मागहरू छन् अडानहरू छन् ती अडानहरूलाई लचकताका साथ लिनु भएन अथवा पार्टीभित्रको गतिरोधलाई अन्त्य गर्न चाहनु भएन भने बहुमतबाट नै स्थायी समितिको बैठकबाट बहुमतको। हस्, धन्यवाद बाबुरामजी। उनी थिए हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हा। नेकपाको विवाद उत्कर्षमा पुगेको छ र यसको पछिल्लो अपडेट जानकारी गराउँदै थिए। बाँकी समाचार। लकडाउन हटाएको 7औं दिनमा कोरोना भाइरसको संक्रमण दर वात्तै बढेको छ। आज 5032 जनामा परीक्षण गर्दा भाइरसका 311 जना बिरामी थपिएका छन्। संक्रमितको संख्या 19000 नागेको छ। काठमाडौँमा एकै दिन अहिलेसम्मकै धेरै 48 जना संक्रमित थपिएका छन्। असार 19 पछि आज सबैभन्दा धेरै संक्रमित थपिएका हुन्। त्यो दिन 740 जनामा भाइरस देखिएको थियो। त्यसपछि संक्रमण दर घटेको थियो, तर लकडाउन हटाएपछि आवागमन र भिडभाड बढेकाले संक्रमण पनि बढेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 35 जिल्लामा भाइरसका बिरामी थपिएका छन्। डोटीमा सबैभन्दा धेरै थप 58 जनामा संक्रमण देखिएको छ। यस्तै काठमाडौँ उपत्यकामा
53 जना बढेका छन्। काठमाडौँमा थपिएका मध्ये 27 जना प्रहरी भएको मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले जानकारी दिए। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या वात्तै बढेपछि मन्त्रालयले उपत्यका प्रवेश गर्नेहरूको परीक्षण बढाएको छ। नागढुङ्गा, फर्पिङ र साँगा नाकाबाट 4813 नमुना सङ्कलन गरिएको मन्त्रालयले जनाएको छ। र साँगा नाकाबाट 944 गरी जम्मा 4813 आरटीपीसीआर को लागि स्याम्पल कलेक्सन गरेका छौँ। यसको रिपोर्ट प्राप्त भएपछि हामी अविलम्ब जानकारी गराउनेछौँ। लकडाउन हटाएपछिको 7 दिनमा 1069 जना संक्रमित थपिएका छन्। आज कपिलवस्तुमा 34, कैलालीमा 18, मोरङमा 17, अछाममा 16 र पर्सामा 14 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। बझाङको बुङ्गल स्थित घरमा साउन 9 गते मृत्यु भएका 65 वर्षीय पुरुषमा पनि भाइरस देखिएको छ। ती वृद्ध दमका रोगी थिए। उनी असार 24 गते भारतको बेङ्गलोरबाट आएका हुन्। भाइरस संक्रमित मध्ये मृत्यु हुनेको संख्या 49 पुगेको छ। 19,063 संक्रमित मध्ये अहिलेसम्म 13,875 जना निको भएका छन्। दैनिक शान्ति सुरक्षामा खटिने प्रहरी नै एकपछि अर्को गरी संक्रमित हुन थालेका छन्। काठमाडौँ र स्याङ्जामा मात्र आज 65 जना सुरक्षाकर्मीमा संक्रमण पुष्टि भएको छ। तीमध्ये प्रहरी मुख्यालयका 23 जना दैनिक शान्ति सुरक्षामा खटिनेदेखि चालक र भान्सी हुन्। प्रहरी मुख्यालयमा सोमबार 4 जनामा भाइरस देखिएको थियो। यस्तै स्याङ्जामा जिल्ला प्रहरी प्रमुखसहित 38 जना प्रहरीमा संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयले 18 जना संक्रमित भएको जनाएकोमा गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले कार्यालयका थप 20 प्रहरी संक्रमित भएको बताएको छ। केही दिन पहिले उक्त कार्यालयमा कार्यरत 3 प्रहरीमा संक्रमण देखिएको थियो। कार्यालयका 41 जनामा भाइरस देखिएपछि संक्रमण समुदायमै फैलिएको आशंकामा स्याङ्जामा 10 दिनका लागि बन्द गरिएको छ। सार्वजनिक सवारीका साधनहरू अहिलेलाई चाहिँ नि नचलाइदिनु हुन हामी सम्बन्धित व्यवसायीसँग अनुरोध गरेका छौँ। त्यस्तै गरी चाहिँ नि अत्यावश्यक काममा बाहेक चाहिँ नि नागरिकहरूलाई बाहिर ननिस्कनका निम्ति हामीले पनि अनुरोध गरेका छौँ। र अर्को चाहिँ नि जिल्लामा कार्यरत विभिन्न किसिमका चाहिँ नि सेवा प्रदायक संस्थाहरू जो चाहिँ यो अत्यावश्यक सेवा अन्तर्गत पर्नुहुन्न उहाँहरूलाई पनि हामीले आफ्ना चाहिँ नि सेवा प्रवाहका गतिविधिहरूलाई स्थगन गर्नका निम्ति अनुरोध गरेका छौँ। त्यस्तै गरी जिल्लामा रहेका चाहिँ नि उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्ससँग चाहिँ आबद्ध विभिन्न व्यवसायीहरू उद्योगी व्यवसायीहरूलाई चाहिँ नि आफ्ना गतिविधिहरूलाई अहिलेलाई चाहिँ अलि नियन्त्रित गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गरेका छौँ। प्रदेश 1 प्रहरी कार्यालयमा आइतबार 19 जना सुरक्षाकर्मीलाई संक्रमण भएको थियो। त्यो कार्यालयमा एक साताको अवधिमा 27 जनामा संक्रमण देखिसकेको छ। अहिलेसम्म देशभर 223 जना प्रहरी संक्रमित भइसकेका छन्। गण्डकी प्रदेशमा सबैभन्दा धेरै 67 जनामा संक्रमण देखिएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। हिजोदेखि मनसुन पुनः सक्रिय भएपछि बाढी पहिरोका कारण विभिन्न जिल्लामा 8 जनाको ज्यान गएको छ भने 6 जना बेपत्ता भएका छन्। सोमबारदेखि परेको वर्षाले पहिरो जाँदा गण्डकी र प्रदेश 5 का विभिन्न जिल्लामा 8 जनाको ज्यान गएको छ। बागलुङ र रुकुम पश्चिममा 2 जनाको मृत्यु भएको छ। पाल्पामा पनि पहिरोमा परि 1 जनाको मृत्यु भएको छ। यस्तै म्याग्दीमा 2 र मुस्ताङमा 1 जनाको मृत्यु भएको छ। यसै गरी कर्णाली प्रदेशको कालीकोटमा पहिरोले 2 घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। मुलुकका अधिकांश जिल्लामा लगातार वर्षा भइरहेकाले थप सतर्कता अपनाउन सरकारले सजग गराएको छ। करिब 16 गतेसम्म नै यो गण्डकी प्रदेशदेखि लिएर तपाईको 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा अलि विभिन्न ठाउँमा धेरै वर्षा हुने र यो अब नेपालकै विभिन्न भूभागमै अब मध्यमदेखि हल्का वर्षा हुने नै अनुमान गरिएको कारणले गर्दाखेरि तपाईको पहाडतर्फ पहिरो र भुछिया जान सक्ने र तराईतर्फ नदीहरूको जलसतह बढेको कारणले र होचो भूभाग भएको कारणले गर्दाखेरि टुफान हुन सक्ने भएको हुनाले उच्च सतर्क अवस्थामा रहनको लागि हामीले हार्दिक आग्रह पनि गरेका छौँ र त्यो अनुसार खोज उद्धार र राहतको काम प्रभावकारी ढङ्गले गर्नको लागि पनि सम्बद्ध निकायलाई हामीले भनिसकेको अवस्था छ। यस्तै बारा, पर्सा र रौतहटका केही स्थानमा भारी वर्षा भइरहेकाले लालबखैया र अन्य साना नदीमा आकस्मिक बाढी आउन सक्ने भन्दै जल तथा मौसम विज्ञान विभागले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस वर्षको मनसुन सुरु भए यता अहिलेसम्म बाढी पहिरोका कारण 140 जनाको मृत्यु भएको छ भने 50 जना बेपत्ता छन्। अहिले जारी मनसुन 16 गते शुक्रबारसम्म सक्रिय रहने भएकाले सरकारले पहाडी भेगमा पहिरो तथा तल्लो तटीय क्षेत्रमा बाढी र डुबानको जोखिमबाट उच्च सजगता अपनाउन भनेको छ।
लगातारको वर्षाका कारण सङ्खुवासभाको तुमलिङटार बजार डुबानमा परेको छ। घरभित्र पानी पसेपछि 3वटा घर भत्किएका छन् भने 100 भन्दा बढी डुबानमा परेका छन्। माटो र ढुङ्गाले बनेका कच्चे घर डुबानका कारण थप जोखिममा छन्। तुमलिङटार क्षेत्रमा ढलको राम्रो व्यवस्था नभएका कारण डुबानमा परेको स्थानीयले बताएका छन्। यता झापामा कन्काई नदीले पश्चिम किनारतर्फको बाँध पनि भत्काएको छ। झापाको शिव सताक्षी नगरपालिका 4 र गौरीगञ्ज गाउँपालिका 1 को सिमाना विश्व डुब्बा बस्तीको बाँध भत्काएको हो। एक सातादेखि लगातार कटान भइरहेकाले करिब 400 मिटर बाँध भत्किएको जनताको तटबन्ध कार्यालयले जनाएको छ। कन्काई नदीले 9 दिनमा 3 स्थानको तटबन्ध भत्काएको छ भने 9 स्थानको बाँधमा पनि क्षति पुर्याएको छ। बाँध भत्किँदा नजिकैका घर डुबानको उच्च जोखिममा छन्। हरेक वर्ष तराई क्षेत्र डुबानमा पर्छ। सीमा क्षेत्रमा भारतले अन्तर्राष्ट्रिय नियम विपरीत सडक लगायत संरचना बनाइरहेकाले डुबानको समस्या बढिरहेको छ। तर नेपालले न भारतका एकतर्फी निर्माण कार्य रोक्नको लागि पहल गरेको छ, न त आफूले बनाउनु पर्ने पूर्वाधारमा ध्यान दिएको छ। अब यो समानान्तर रूपमा बाँधहरू बनाइदिँदाखेरि त्यहाँ चाहिँ उनीहरूले बाँध रूपी बाटोहरू बनाउँदाखेरि पनि हरेक वर्ष अब डुबान हुने गरेको छ तराई क्षेत्रहरूमा चाहिँ। त्यो एक ढङ्गले चाहिँ भारतीय पक्षले चाहिँ हामी नेपालमा एउटा हस्तक्षेप नै हो। त्यो चाहिँ हामीले अर्को रूपबाट भन्दाखेरि राजनीतिक रूपबाट भन्दाखेरि त्यो एउटा हस्तक्षेप नै हो। गृहमन्त्री रामबहादुर थापाले साउन 6 गते संसदको राज्य व्यवस्था समितिको बैठकमा भारतले एकतर्फी रूपमा बनाएका संरचनाका कारण तराई डुबानमा परेको धारणा राखे। संयुक्त राष्ट्रसङ्घको वाटर रिभर नियमावलीले एक देशको कामले अर्को देशलाई क्षति पुर्याउन पाइँदैन भन्छ। यस्तै सन् 1979 को इन्टरनेसनल वाटर बाउन्ड्री ट्रिपिङ अभिसन्धि अनुसार सीमाको 8 किलोमिटर क्षेत्रमा बाँध बनाउनै पाइँदैन। तर भारतले 8 किलोमिटर नियमको कुरै छाडौँ, डुबानबाट आफ्नो भूभाग जोगाउन 10 गजा क्षेत्रमै जमिनको सतह उचालेर आफू खुसी सडक बनाइरहेको छ, जसका कारण तराईमा नेपाली भूमि डुबानमा परेका छन्। छिमेकीले पुरै सिमानामा त्यस किसिमका निर्माणहरू गरिदिँदा हामी पनि चुप लाएर बस्यौँ। हामीले पनि समयमा उठाएनौँ। भएको संयन्त्रलाई पनि हामीले राम्रोसँग प्रयोग गर्न सकेनौँ। अब उसले पेल्दै गयो। सीमामा 25वटा ब्यारेज, बाँध र जलबन्ध छन्। कतिपय ती संरचना एकातिर नेपालको हित विपरीत 10 गजा क्षेत्रमै बनाइएको छ भने अर्कोतिर ती नेपालको नियन्त्रणमा छैनन्। पानी भरिएर बाँधै भत्किन लाग्दा ढोका खोल्नको लागि भारतसँग अनुनय विनय गर्नुपर्छ। अर्को कुरा, डुबानको समस्या समाधानको लागि आवश्यक पूर्वाधार बनाउने निकायले पनि काम गरेका छैनन्। गर्नु हिम्मत के गर्नुपर्छ भने उहाँले चट्ट फोन उठाएर दिल्लीको जलस्रोत मन्त्रीलाई उहाँले फोन उठाएर यो के भएको, यस्तो त हुँदैन नि, यो विषयलाई के हो तपाईँहरू, हामी डुबिरहने भनेर उहाँ आफू किन फोन उठाउनुहुन्न। यस्तो उदाहरण विगतमा कस्तो भएको छ भने मलाई थाहा छ। यस्तो हुँदाखेरि हामीहरूले नै चट्ट दिल्लीमा फोन गरेर यो के भइरहेको, तिमी किन ढोका खोल्दैनौ, किन यस्तो स्थिति गरिरहेछ, डुबाउँछौ भनेर खोलिएका स्थितिहरू पनि छ। आफूले आवश्यक संरचना बनाउने र भारतलाई नियम विपरीतका संरचना बनाउनबाट रोक्न ठोस पहल गर्ने दुवै जिम्मेवारीमा सरकार चुकेको छ। क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास थपलिया, काठमाडौँ। सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। यति बेला दुईजना अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल आफ्ना खेमाका नेताहरू भेला गरी छुट्टा छुट्टै छलफलमा जुटिरहेका छन्। केही बेर अघि मात्र प्राप्त हामीलाई जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओली तथा अध्यक्ष केपी शर्मा ओली भर्खरै नेकपाका उपाध्यक्ष वामदेव गौतमको निजी निवासतर्फ लागेको भन्ने जानकारी प्राप्त भएको छ। यस सम्बन्धी विस्तृत जानकारी हामी केही बेरमा गराउनेछौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेपालका लागि चिनिया राजदूत हौ यान्सी बीच आज भेटवार्ता भएको छ। नेकपाभित्र विवाद भइरहेका बेला नेताहरूको घर घरमा पुगेर भेटघाट बढाएकी राजदूत यान्सीले आज प्रमुख प्रतिपक्ष दलका वरिष्ठ नेता पौडेललाई भेट्न उनकै निवास पुगेकी थिइन्। नेता पौडेलको निजी सचिवालयले नेपाल र चीनबीच सम्बन्ध स्थापनाको 63औं वर्षगाँठको सन्दर्भमा छलफल भएको जनाएको छ। राजदूत यान्सीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न प्रयास गरिरहे पनि अनिश्चित भएपछि पौडेलसँग भेटेकी हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका सुनिल बहादुर थापासहित 1 दर्जन नेता नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज पार्टी कार्यालय सानेपामा थापासहितका नेतालाई माला लगाएर स्वागत गरे। 12 जना नेतासँगै राप्रपाका करिब 100 जना कार्यकर्ता कङ्ग्रेस प्रवेश गरेका हुन्। राप्रपाका संस्थापक नेता सूर्यबहादुर थापाका पुत्र सुनिल सहितका नेताले केही दिन पहिले पार्टी परित्याग गरेका थिए। कार्यक्रममा कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। जाडो मौसममा प्राय माटोमुनि बस्ने सर्प वर्षातको समयमा जमिनको सतहमाथि आउँछन्। उनीहरूको वासस्थान पानीले भरिएपछि सतहमा आउनुको विकल्प हुन्न। सर्प जमिनमाथि आउँदा मानिसको घचक लाग्दा टोक्ने गर्छ। सर्पको टोकाइमा परेका मानिस झापाको सर्पदंश उपचार केन्द्र चाराली र दमकमा नेपाली मात्र होइन, सीमावर्ती क्षेत्रका भारतीय नागरिक समेत वार्षिक 300 जनाभन्दा बढी उपचारका लागि आउने गरेका छन्। 2055 सालमा झापाको चारली ब्यारेकमा सर्पदंश उपचार केन्द्र स्थापना भएको हो। स्थानीय बासिन्दा एवं नागरिकको व्यवस्थापन र नेपाली सेनाको प्राविधिक सहयोगमा सर्पदंश उपचार सेवा अहिले पनि सञ्चालनमा छन्। वर्षातको समयमा चारालीको सर्पदंश उपचार केन्द्रमा दैनिक 25 जनासम्म सर्पको टोकाइबाट उपचारका लागि बिरामी आउने गर्दछन्। चारालीमा वार्षिक 1000 बिरामीको उपचार हुन्छ। त्यसमा 150 देखि 200 जना सर्पले टोकेका बिरामी भारतीय नागरिक हुन्छन्। उनीहरू भारतको बिहार र बङ्गाल राज्यका सीमावर्तीका नागरिक हुन्। विषालु सर्पले टोकेपछि उपचारका लागि झापाको चाराली आउँछन्। उनीहरूको आकर्षण चिकित्सकसँग बढी विश्वास र थोरै खर्चमा उपचार हुने भएकोले झापा आउने गरेको उपचार केन्द्रका पदाधिकारीको भनाइ छ। इन्डियामा यो सेवा प्रविधिको चाहिँ अलिक महँगो शुल्क तिर्नुपर्ने भन्नु छ उहाँ सेवाग्राहीहरू र यहाँ चाहिँ आउनुपर्ने कारणहरू मध्ये दुईटा, एउटा चाहिँ विश्वसनीयताको सवाल, एउटा चाहिँ प्राविधिकको जुन विश्वसनीयता उपचारको, अर्को चाहिँ रकमको। चारालीबाट करिब 40 किलोमिटर टाढाको दूरी दमक नगरपालिकामा पनि सर्पदंश उपचार सेवा दमक रेड क्रस उपशाखाले सञ्चालन गरेको छ। दमकबाट गौरीगञ्ज नाका हुँदै 24 किलोमिटरको दूरी पार गरेपछि भारत पुगिन्छ। भारतको बिहार राज्यबाट सर्पले टोकेका मानिस उपचारका लागि वार्षिक 100 को हाराहारीमा दमक आउने गरेको तथ्याङ्क छ। सबैलाई त विषालु सर्पले टोकेको हुँदैन, त्यसरी आउँछन् र 2 वर्ष अगाडि के त्यो बिएसएफ त्यहाँ छ क्याम्पकै पनि टोकेको रहेछ, उहाँ पनि यही उपचार गर्न आउनुभएको थियो। सहारा नेपाल सहकारी संस्थाले पनि 2 वर्ष अघिदेखि कन्काई नदीको किनारको भवनमा सर्पदंशको उपचार सेवा सुरु गरेको छ। विषालु होस् वा साधारण जुनसुकै सर्पले टोकेको बिरामीको झापाको उपचार केन्द्रमा 1 जनाको पनि आजसम्म मृत्यु नभएको केन्द्रका पदाधिकारीको दाबी छ। वार्षिक 300 भन्दा बढी भारतीय नागरिक सर्पले टोकेपछि झापाका विभिन्न सर्पदंश केन्द्रमा उपचार गराउन आउने गरेका छन्। उनीहरूलाई विभेद नगरी उपचार गरिन्छ भने शुल्क समेत नेपाली सर नै लिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा। काठमाडौँको त्रिचन्द्र क्याम्पसदेखि दशरथ रङ्गशालासम्मलाई खुला ठाउँको रूपमा विकास गर्ने उद्देश्यले सरकारले बृहत टुँडिखेल गुरु योजना बनाएको छ। भूकम्प लगायतका विपदको समयमा खुला ठाउँको आवश्यकता महसुस गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाएको गुरु योजनाप्रति त्रिचन्द्र क्याम्पसले भने उच्च शिक्षाको धरोहर मास्ने षड्यन्त्र भनी आपत्ति जनाएको छ। प्राधिकरणले रानी पोखरीदेखि त्रिपुरेश्वरसम्मलाई खुला ठाउँको रूपमा विकास गर्ने गरी बनाइएको गुरु योजना अनुसार पैदल यात्रुको चाप र ट्राफिक जाम व्यवस्थित गर्न रत्न पार्क, वीर अस्पताल लगायतका स्थानमा अन्डरपास रहनेछ। त्यसका लागि त्रिचन्द्र क्याम्पस र महानगरीय प्रहरी कार्यालय अन्यन्त्रै सार्ने योजना छ। हामी त्यो एउटा स्पेस पनि सिर्जना गरौँ र सँगसँगै हाम्रो चाहिँ नियमित दैनिक चाहिँ जीवन जुन छ त्यो जीवनसँग चाहिँ एकाकार हुने खालको त्यो स्थानको रूपमा पनि विकास होस्, यो सोचका साथ हामीले अगाडि सार्यौँ। रानी पोखरीदेखि लिएर गएर चाहिँ रत्न पार्क, खुला मञ्च, त्यसपछि गएर चाहिँ टुँडिखेल अनि तल रङ्गशालासम्मको जुन क्षेत्र छ त्यो समग्र क्षेत्रको चाहिँ एउटा चाहिँ प्याकेजमा चाहिँ हामीले एउटा खुला क्षेत्रको रूपमा विकास गर्ने र त्यही अनुसारको चाहिँ ढङ्गको योजना चाहिँ हामीले अगाडि सारेका छौँ। नेपाली सेनादेखि काठमाडौँ महानगरको अतिक्रमणका कारण 150 वर्ष अघिसम्म रानी पोखरीदेखि दशरथ रङ्गशालासम्म फैलिएको टुँडिखेल अहिले रत्न पार्क छेउमा सानो चौरमा सीमित छ। टुँडिखेलको आधाभन्दा बढी जग्गा नेपाली सेनाले कब्जा गरेको छ भने महानगरले टुँडिखेलकै जग्गामा
बस पार्क चलाउन दिएको छ। बस पार्कको जग्गा भने टावर बनाउनका लागि व्यापारिक कम्पनीलाई जिम्मा लगाइएको छ, तर त्यहाँ काम भन्ने भएको छैन। खाली जग्गा व्यापारिक कम्पनीलाई सुम्पिएको अवस्थामा ऐतिहासिक शिक्षण संस्थाले भत्काउने र हटाउने गरी प्रस्ताव आउनुलाई अर्थपूर्ण मानिएको छ। त्यसैले त्रिचन्द्र क्याम्पसले चर्को असन्तुष्टि जनाएको छ। अनि यसको इतिहास बोकेको कलेजलाई कुनै एउटा लहरको भरमा चाहिँ यसलाई खाली गर्छु, यसलाई सरस्वती सदन मात्र राखेर खाली गर्छु भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा हो। यहाँका विद्यार्थी, प्राध्यापक, कर्मचारी, प्रशासन कसैले पनि यो स्वीकार्न तयार छैन। त्यो भएको हुनाले यो सम्भव नहुने कुरा। प्राधिकरणले रानी पोखरी सँगैको सरस्वती सदन बाहेकका भवन हटाए बापत घण्टाघरसँगै नयाँ भवन बनाइदिने भनेको छ। यस्तै क्याम्पसका लागि जमलमा पनि भवन बनाइदिने उसको प्रस्ताव छ। खुल्ला ठाउँ विकास गर्ने प्रस्ताव अन्यथा नहोला, तर मुलुककै पहिलो क्याम्पसको संरचना मास्ने होइन, जोगाउने गरी नै खुल्ला ठाउँ विकास गरिनु उपयुक्त हुन्छ। तसर्थ क्याम्पसले चर्चेको 10 रोप्नी जमिनमा आँखा लगाउनुभन्दा व्यापारिक र सेनाले कब्जा गरेको क्षेत्रलाई चाहिँ खुल्ला स्थानको रूपमा विकास गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा सुनको मूल्य प्रति तोला 1 लाख नजिक पुगेको छ। विश्व बजारमा दिनदिनै मूल्य बढेको असर नेपाली बजारमा मूल्य आकाशिएको हो। 1 वर्षमा तोलामै 33,000 रुपैयाँ बढेको सुन बिक्री नभएर बैंकमै थुप्रिएको छ। सुन प्रति तोला मङ्गलबार 98,200 रुपियाँमा कारोबार भयो। ठिक 1 वर्ष अघि 1 तोलाको मूल्य 65,000 रुपियाँ थियो। त्यो बेलादेखि नै मूल्य दिनदिनै बढिरहेको छ। लकडाउनको अघिल्लो दिन चैत 10 गते प्रति तोला 77,000 रुपियाँ थियो। मूल्यले दिनदिनै नयाँ रेकर्ड राखी 4 महिनामै प्रति तोला 21,000 रुपियाँले बढेको सुनको किनबेच अहिले ठप्प जस्तै छ। सामान्य अवस्थामा तीजका गहनाको माग धेरै हुने भए पनि यसपालि नजिकिएको तीजलाई लक्षित गरी गहना बनाउने होडबाजी छैन। सुन पसलमा अहिले खरिद गर्नेहरू देखिँदैनन्, बरु गहना बेच्न चाहनेहरू बढेका छन्। तर व्यापारीले विभिन्न बहानाबाजी देखाएर किन्न आनाकानी गर्ने गरेका छन्। जुन फिर्ता आएको सुन गलाएर व्यापारीहरूले अहिले काम चलाइरहेछन्, त्यो कारणले ब्याङ्कको सुन नउठेको। फिर्ता आइरहेछ, फिक्री आएको सामानलाई गाल्ने, त्यही सामानबाट नयाँ सामान। किन नयाँ सामान अहिले धेरै बिक्री भएको छैन, अर्डरहरू त्यस्तो आएको छैन। त्यो कारणले गर्दाखेरि फिर्ता आएको सामानले नै मार्केट धानिरहेछ। पहिला अलिक सस्तोमा लिएर अहिले बढेको हुँदाखेरि अब मान्छेहरूले बेच्नलाई अलि त्यो गरिरहेछन्। अब हामीलाई त अब किन्नलाई चाहिँ आएको हामी त। मूल्य आकाशिएकाले सुन बिक्री हुन नसकेर बैंकमा थुप्रिएको छ। बैंकले दैनिक बढीमा 20 किलो सुन बेच्न पाउने व्यवस्था रहेकोमा नबिकेर 320 किलो थुप्रिएको छ। मूल्य आकाशिएकै कारण गत आर्थिक वर्ष 2400 किलो सुन आयात भयो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 5000 किलो कम हो। नेपाली बजारमा सुनको मूल्य आकाशिनुमा आन्तरिक कारण केही छैन। यो विदेशबाट आयात हुने धातु हो। नेपालमा टर्की, स्विजरल्यान्ड, संयुक्त अरब इमिरेट्स लगायत देशबाट सुन आयात हुन्छ। अहिले अन्तर्राष्ट्रिय बजारमै भाउ आकाशिएको छ। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा प्रति औँस $1944 कारोबार भयो। 1 औँसमा करिब 2.5 तोला हुन्छ। कोरोना महामारीका कारण अन्य क्षेत्र शिथिल भएको अवस्थामा सुरक्षित लगानी ठानेर अन्तर्राष्ट्रिय बजारमा सुनको लगानी बढेको छ। त्यसको असर नेपाली बजारमा परेको हो। संसारभरिको बजार सुक्खा छ। कहीँ लकडाउन भनेका छन्, कहीँ के भनेका छन्, उत्पादन भइरहेको छैन, बेरोजगारी चलिरहेछ। त्यसैले गर्दाखेरि स्टक मार्केटमा लगानी गर्ने सम्भावना पनि लगानीकर्ताहरूले देखेनन्। त्यही कारणले गर्दा जो लगानीकर्ताहरू हुन् सबैले आफ्नो पैसा चाहिँ सुनमा नै लगानी गर्न लागे। त्यसैले सुनको संसारभरि माग एकदमै बढ्यो र त्यसको प्रभाव हामी कहाँ पनि पर्यो। अमेरिका र चीनबीच बढ्दो तनावको असर पनि सुनको मूल्य बढेको हो। मूल्य वृद्धि बेलायत, रुस, चीन, जर्मनी, जापान, अमेरिका लगायत देशले ल्याएको विस्तारकारी मौद्रिक नीतिले पनि भूमिका खेलेको छ। मूल्य अझै बढ्छ वा घट्छ यसै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। मिसावटयुक्त इन्धन बिक्रीमा संलग्न ट्याङ्कर व्यवसायलाई नेपाल आयल निगमले कारबाही गर्नुको साटो उन्मुक्ति दिएको छ। आफैले गठन गरेको छानबिन समितिको सिफारिसलाई नै लत्याएर निगम व्यवस्थापनले दोषी व्यवसायीलाई जोगाएको हो।
फागुन 25मा भारतको बरौनीबाट काठमाडौँ आएका 3वटा ट्याङ्करले ल्याएको डिजेलमा मट्टीतेल मिसाएको भेटियो। 27 गते अर्को ट्याङ्करले पनि मट्टीतेल मिसाएरै डिजेल ल्यायो। 4वटै ट्याङ्करमा गरी 80,000 लिटर डिजेल मिसावटयुक्त रहेको निगमले गठन गरेको समितिको छानबिनबाटै देखिसकेको छ। वाणिज्य विभागका निर्देशक सागर मिश्र संयोजक रहेको समितिले ती 4वटै ट्याङ्करको डिजेल बिक्री गर्न नमिल्ने भन्दै नष्ट गर्न सुझाव दियो। साथै व्यवसायलाई आधा इन्धनको मूल्य बराबर जरिवाना तिराउन भन्दै जेठ 29मा निगमलाई प्रतिवेदन बुझायो। तर निगमले त्यो प्रतिवेदन न सार्वजनिक गरेको छ न त त्यसको सिफारिस अनुसार दोषीमाथि कारबाही गरेको छ। केवल 6 महिनासम्म इन्धन बोक्न नदिने निर्णय गरी निगम व्यवस्थापनले नै दोषी व्यवसायलाई जोगाएको छ। उहाँहरूले चाहिँ एउटा प्रतिवेदन छानबिन गर्नुभयो, छानबिन गरेर एउटा प्रतिवेदन पेश गर्नुभयो। त्यो प्रतिवेदन पेश गरिसकेपछि त्यो विषयमा निगम सञ्चालक समितिमा छलफल भयो त्यो विषयलाई, र त्यहाँबाट एउटा निर्णय भयो। निगमको गुणस्तर विनियावली 2064 अनुसार त्यो प्रक्रिया अगाडि बढाउने, कारबाही प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय हो। त्यसैको आधारमा चाहिँ ती ट्याङ्करहरू निगमको गुणस्तर तथा अनुगमन विभाग छ हाम्रो, त्यसले चाहिँ हाम्रो यो पेट्रोलियम पदार्थको गुणस्तरहरू सम्बन्धी सबै कामहरू चाहिँ त्यही विभाग मातहतमा रहने गर्छ, हेर्ने गरिन्छ। त्यहाँबाट उहाँहरूले चाहिँ त्यो हेरिसकेपछि, त्यो निर्णय आइसकेपछि त्यो गुणस्तर विनियम बमोजिम उसलाई कारबाही गर्नु त्यो ट्याङ्कर। त्यति मात्र होइन, 4 महिनासम्म थानको डिपोमा राखेका ती ट्याङ्करको मिसावटयुक्त इन्धन पनि डिपोमै मिसाइएको छ। मिसावटयुक्त इन्धन ल्याउने ट्याङ्कर केशव कुमार उप्रेती, प्रसाद कुमार श्रेष्ठ, कुलवीर सिंह र पुरुषोत्तम अर्यालका हुन्। अर्याल पेट्रोलियम डिलर्स एसोसिएसन र ढुवानी महासङ्घका महासचिव विश्व अर्यालका भाइ हुन्। निगम व्यवस्थापनमाथि व्यवसायको प्रभावमा परेर दोषीलाई जोगाएको आरोप लागेको छ। उसले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने नमान्नु र जरिवाना असुल नगरिनुले त्यो आरोपमा बल पुगेको छ। त्यो सम्बन्धीमा थप के भएको भन्ने कुरा चाहिँ बुझ्न पाएको छैन अहिलेसम्म। त्यो यो अहिले केही समय अगाडिको निर्णय हो होइन, त्यो गाडीहरू चाहिँ खाली भएको मलाई थाहा छ। त्यसपछि थप अहिले मैले उनीहरू 6 महिना कारबाहीमा परे। छानबिन समितिले मिसावट भएको कारण देखाई नष्ट गर्न भनेको इन्धन डिपोमै मिसाउनुले निगम व्यवस्थापनले नै मिसावटलाई प्रोत्साहित गरेको त होइन भन्ने प्रश्न एकातिर उठेको छ भने अर्कोतिर निगममा व्यवसायको प्रभाव कुन हदसम्म छ भन्ने पनि यस घटनाले पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशमा रहेका बेखर्सी श्रमिकको उद्धारमा किन ढिलाइ भएको होला? ए, मापदण्डमा अन्यल, बी, नियमित उडान नहुनु, र सी, कूटनीतिक नियोगको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, मापदण्डमा अन्यलमा 47%, बी, नियमित उडान नहुनुमा 18% र सी, कूटनीतिक नियोगको व्यवस्थामा 35%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, आयल निगमले इन्धनमा मिसावट गर्ने व्यापारीलाई किन नाम मात्रको कारबाही गरेको होला? ए, कानुनको कमजोरी, बी, मिलेमतोको धन्दा र सी, व्यापारीलाई कसले छुने? जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रुकुममा सोधेका छौँ, लकडाउन हटेको अवस्थामा कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन के कस्ता सुरक्षाका उपायहरू अपनाउनु पर्ला? लकडाउन हट्यो भनिसकेपछि जस्तै हाम्रो कोरोना नै छैन भने व्यवहारहरू सबैले देखाइराख्नु भएको छ। धेरै भिड भएको ठाउँमा जानु भएको छ, त्यस्तो गर्नु भएन। सेनिटाइजर युज गर्ने, हातमा पन्जाहरू लाउने, त्यसलाई लिएर भौतिक दूरी कायम राख्ने। अफिसमा पनि गेटमा बाल्टीमा पानी भरिरहेका छौँ, साबुन पानीले हात धोएर सेवा गरेकोलाई भित्र प्रवेश गर्ने लगाइएको छ। घरमै बस्न सकेसम्म साबुन पानीले हात धुने, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने। घरबाट निस्किँदाखेरि मास्क र सेनिटाइजरहरू लाएर निस्किनु पर्यो र सबै आफै नै सचेत हुनु पर्यो। हामीले लकडाउनको बेला जुन ढङ्गका हाम्रा आनीबानीहरू थिए अथवा चाहिँ जुन ढङ्गको सतर्कता हामीले अपनाएका थियौँ त्यसैलाई निरन्तरता त्यसैलाई कायम गर्नुपर्छ। घरमा पाहुनाहरू आउने अनि घरको मान्छेहरू बाहिर जाने, पाहुनाको रूपमा जाने, त्यस्तो भइराखेको छ। त्यसमा अझ सचेत हुन जरुरी छ। सरकारप्रति भन्दा पनि आफू व्यक्तिगत रूपमा अलि सचेत हुन आवश्यक छ। तातो पानी पिउने, मास्कहरू बाहिर जाँदाखेरि मास्कहरू प्रयोग गर्ने, अनि ज्वरोहरू रुगाखोकी लाग्यो भने हस्पिटल जाने। नियमित रूपमा साबुन पानीले हात धुने, भिडभाडमा नजाने।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। समयमा तलब नपाउने समस्याबाट नेपाली क्रिकेट खेलाडी पनि प्रभावित छन्। अन्तर्राष्ट्रिय क्रिकेट बोर्ड आइसिसीले रकम नपठाउँदा खेलाडीले मासिक पारिश्रमिक नपाएको 19 महिना हुन लाग्यो। तर नेपाल क्रिकेट सङ्घ क्यानको सक्रियता पर्याप्त देखिएको छैन। नेपाल क्रिकेट सङ्घ क्यान निलम्बन हुँदाको अवधिमा क्रिकेट खेलाडीको तलब अन्तर्राष्ट्रिय क्रिकेट बोर्ड आइसिसीले दिने भनिएको थियो। तर आइसिसीले 1.5 वर्षभन्दा अघिको पारिश्रमिक बापतको रकम अहिलेसम्म पठाएको छैन। यसअघि श्रेणी अनुसार खेलाडीले मासिक क्रमशः 35, 25 र 15,000 रुपियाँ पाउने भनिएको छ। तर समयमा पैसा नपाउँदा खेलाडीलाई दैनिक खर्च चलाउन पनि अप्ठ्यारो परेको छ। अर्कोतिर नयाँ कार्य समिति आए लगतै क्यानले त्यसअघि नै भएको खेलाडीसँगको केन्द्रीय सम्झौता नयाँ ढङ्गले गर्ने र अबको तलब आफैले दिने भनेर 3 सदस्य समिति पनि बनाएको थियो। तर समिति बनेकै 7 महिना हुँदा पनि न खेलाडीले पैसा पाएका छन् न त केन्द्रीय सम्झौता नै हुन सकेको छ। विगतलाई हेरेर मध्यनजर राखेर हैन र ग्रेडिङ पनि हामीले छुट्याइसकेकै छौँ हैन। केही विचार बुन्दागतहरू बाँकी छ, त्यो आज भोलि पनि सल्लाह भइ नै रहेछ। भोलि पनि पुनः हाम्रो बैठक छ। त्यो बैठक अनुसार चाहिँ तपाईँको अहिले चाहिँ खेलाडीको कन्ट्र्याक्टमा अन्तिम अवस्थामा पुगेको छौँ र बोर्ड बैठकबाट सबै कुरो चाहिँ जानकारी हुनेछ। क्यान निलम्बनमा रहेकै बेला आइसिसी र राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वयमा खेलाडीलाई नयाँ वर्गीकरण गरी 3 श्रेणीमा राखिएको थियो। उनीहरूको तलब पनि आइसिसीले दिँदै आएको थियो। तर जब क्यान अस्तित्वमा आयो त्यसपछि खेलाडीको वर्गीकरण आफै गर्ने निर्णय सहित पहिलो पटक महिला खेलाडीलाई समेत समावेश गरी 24 पुरुष र 15 महिला खेलाडीको वर्गीकरण गर्ने भनिएको थियो। तर आधार तय हुन नसक्दा त्यो प्रक्रिया अझै टुङ्गोमा पुग्न सकेको छैन। क्यानले आइसिसीलाई गत नोभेम्बरमै खेलाडीको तलब 10,000 बढाउन र 2020बाट आफैले दिने भनेर पत्राचार गरेको थियो। 2019 को मोस्ट पार्ट मेजोरिटी पार्ट क्यान थिएन। क्यान लास्टको 1.5 महिना आयो जस्तै कामै नगरिकन 2019 सिद्धियो। त्यसो हुँदा त्यो कस्तो खेलाडीलाई के क्याटेगोरीमा राख्ने भन्ने चिज आइसिसीले जे तय गरेको छ त्यो अनुसार अगाडि जान्छ त्यो कन्ट्र्याक्ट चाहिँ। तर सेन्ट्रल कन्ट्र्याक्टमा बाँधिन्छ त्यो। अब 2020मा चाहिँ अनि क्यानले अब यी सबै कुराहरू विचार गर्छ। हामी के चाहन्छौँ भने प्लेयरहरूलाई कन्ट्र्याक्ट गर्ने बेलामा क्याटेगोराइजेसन गर्ने बेलामा डोमेस्टिक क्रिकेट पनि एकदम इम्पोर्टेन्ट पार्ट हो भन्ने चिज हामी चाहन्छौँ। भन्दा यस्ता धेरै कुराहरू हुन सक्छन् जसलाई 2020मा हामीले गर्ने चाहिँ क्राइटेरियामा चाहिँ हामी एउटा आधारहरूमा राख्नुपर्छ भन्ने चिज चाहिँ क्यानले विचार गर्नुपर्छ। क्यानले अब खेलाडीको तलब बढाउने भनेको छ। 1.5 वर्षदेखि तलब नपाएको र वर्गीकरणको प्रक्रिया सहित केन्द्रीय सम्झौता नहुँदा त्यसको असर खेलाडीलाई परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट। वेस्ट इन्डिज विरुद्धको 3 टेस्टको सिरिज इङ्ल्यान्डले जितेको छ। तेस्रो तथा अन्तिम टेस्टमा वेस्ट इन्डिजलाई 269 रनले हराउँदै इङ्ल्यान्डले सिरिज जितेको हो। इङ्ल्यान्डले दिएको 379 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज दोस्रो पारीमा मात्र 129 रनमा अल आउट भयो। दोस्रो पारीमा उसका 5 खेलाडीले मात्र 2 अङ्क छुन सके, जसमा सेई होपले सर्वाधिक 31 रन बनाए। वेस्ट इन्डिजको पारीलाई ध्वस्त पार्न स्टुअर्ट ब्रोडले 4 तथा 4 विकेट लिए। यो खेलमा उनले करियरको 500 विकेट पनि पुरा गरेका छन्। यस्तै क्रिस वोक्सले 5 विकेट लिए। यसअघि पहिलो पारीमा इङ्ल्यान्डले 369 रन बनाएको थियो, जवाफमा वेस्ट इन्डिज मात्र 197 रनमा अल आउट भयो। त्यसपछि इङ्ल्यान्डले दोस्रो पारीमा 226 रनमा 2 विकेटको क्षतिमा पारीको घोषणा गरेको थियो, जसका कारण वेस्ट इन्डिजले 379 रनको लक्ष्य पाएको थियो। चौथो दिनको खेल वर्षाले बिथोलिए पनि अन्तिम दिन इङ्ल्यान्डले धारिलो बलिङ अगाडि वेस्ट इन्डिज टिक्न सकेन र अल आउट भयो। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।